गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। श्रीकृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन यसरी यो शरद ऋतु पनि सम्पन्न भयो। अब त हेमन्त ऋतु प्रारम्भ हुन्छ। हेमन्त ऋतुको पहिलो महिना मार्गशीर्ष महिनामा कात्यायनी देवीको व्रत गर्दछन् गोपिनीहरूले। हेमन्ते प्रथमे मासी नन्द ब्रजकुमारिकाः, चेरुर्हविष्यं भुञ्जाना कात्यायन्यर्चन व्रतम। पूर्वाचार्यहरूले व्याख्या गर्नुहुन्छ कि एक समय भगवान बढ्दै बढ्दै जानुभयो। भगवानको अत्यन्तै चञ्चल स्वभाव, अनि एक गोपका छोरीहरू गोपिनीहरू पनि बढ्दै बढ्दै गए। यिनीहरूको पनि उमेर अवस्था बढ्दै गयो। यो अवस्था बढ्दै गएको देखेर, भगवानको चाञ्चल्यलाई पनि देखेर पिताहरूले आफ्ना छोरीहरूलाई घरमै बन्दी बनाइदिए। भगवान श्रीकृष्ण बिना एकछिन रहन सक्दैनथे यी गोपिनीहरू, यी बालिकाहरू। भगवानले विचार गर्नुभयो, कसै गरी पनि मलाई नै सर्वस्व मान्ने मेरा भक्त यी गोपिनीहरू, यिनीहरू मबाट वियोग भएर रहनै सक्दैनन्। एउटा उपाय गर्नु पर्यो भनेर इन्द्रलाई आज्ञा दिनुभयो। वर्षा बन्द गर्नका लागि केही समय भयो। अब ब्रजमा वर्षा ठप्प भयो, हाहाकार भयो। अब एक घुड्की पानी छैन गाईहरूका लागि, स्नान गर्ने यमुनाजीमा जल छैन। वर्षा नभइसकेपछि न अन्न, न बाली, न घाँस, न वन, न फल, न फूल। हाहाकार हुन लाग्यो। सबै त गोठाला हुनुहुन्थ्यो गोपहरू, के गर्ने। एक समय गोप वृद्धहरूको एउटा बैठक भयो। त्यसमध्ये कोही ज्ञानी हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, यहाँ ब्रजकी अधीश्वरी देवी हुनुहुन्छ कात्यायनी देवी, उनको व्रत गर्ने हो भने, उहाँ प्रसन्न हुनुभयो भने वर्षा हुन्छ। उहाँ रिसाउनु भएको हुनसक्छ, उहाँको व्रत गर्नुपर्छ। कसैले भनिदिए व्रत कसरी गर्ने त? अलि जान्नेले भने देवीको व्रत गर्दाखेरि यस्ता देवीहरूले नि गर्नुपर्छ, कुमारीहरूले नि गर्नुपर्छ। हाम्रा छोरीहरूलाई व्रत गर्न लगाऊँ, यो छिटै सफल हुन्छ। अर्का गोपले सोध्नुभयो, यो विधि कसले जानेको छ त? विधि जान्ने त केवल कन्हैया हो। अनि भगवानलाई सोधियो, यो कात्यायनी देवीको व्रत गर्दा के गर्नुपर्छ कन्हैया? भगवानले भन्नुभयो, ब्रह्म मुहुर्तमा उठ्नुपर्छ, अलिकति रात छँदै यमुनाजीमा जानुपर्छ, स्नान गर्नुपर्छ, त्यहाँबाट कात्यायनी देवीका मन्दिरमा गएर पूजा गर्नुपर्छ। अब अर्को आपत्ति आइलाग्यो। ब्रह्म मुहुर्तमा उठ्नुपर्ने, अलिकति रात छँदै, अनि बालिकाहरू यमुनाजीमा गएर स्नान गर्नुपर्ने, कात्यायनी देवीकामा गएर पूजा गर्नुपर्ने। अब यिनको रक्षा चाहिँ कसले गर्ने त यी बालिकाहरूको? गोपहरू कोही पनि समर्थ हुनुहुन्न। एक गोपले भने, यो सबै गर्न सक्ने त कृष्ण नै छ, किनभने उसले पुतनालाई मार्यो, सकटासुरलाई मार्यो, तृणाव्रतलाई मार्यो, अघासुरलाई मार्यो, बकासुरलाई मार्यो, सबैलाई मार्दै मार्दै आइरहेको छ। दावाग्निबाट पनि रक्षा गर्यो। त्यसकारणले कन्हैयालाई नै रक्षक बनाउनुपर्छ। अब त काम बनिहाल्यो। भगवान यति नै चाहनुहुन्थ्यो। गोपिनीहरू एक महिनासम्म केवल हविष्यान्न मात्र भोजन गरेर, एक बार भोजन गरेर यमुनाजीमा जाने, स्नान गर्ने, अनि कात्यायनी देवीका यहाँ गएर पूजा गर्ने, यसो गर्न लाग्नुभयो। धूप दीप नैवेद्य चन्दन अक्षता पुष्प इत्यादि अर्पण गर्नुहुन्थ्यो। बालुवाद्वारा कात्यायनी देवीको मूर्ति निर्माण गर्नुभएको छ। मनमा केवल भगवानलाई नै पाऊँ भन्ने यस्तो भाव छ। परन्तु आज्ञा भगवानको भएको हुनाले कात्यायनी देवीको व्रतद्वारा फल चाहिँ भगवान, पूजा देवीको फल भगवान। कात्यायनी महामाये महायोगिन्यधीश्वरी
नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। सबै गोपिनीहरूले प्रार्थना त यसै गरी गर्दथे। भन्थे, हे कात्यायनी, हे महामाया, हे महायोगिनी, हे जगतकी अधीश्वरी, हजुर प्रसन्न भएर यस्तो फल दिनुहोस्। नन्द गोपका पुत्र श्रीकृष्णलाई हाम्रा पति बनाइदिनुहोस्। हामी हजुरलाई बार बार वन्दना गर्दछौँ। यही कात्यायनी देवीको व्रत, जुन व्रतद्वारा भगवान श्रीकृष्ण प्रसन्न हुनुभयो र यी ब्रज बालिकाहरूले भगवानलाई नै प्राप्त गरे भन्ने यो कथा सुन्नुभएको थियो। गोदाममा आण्डाल साक्षात् भूमिदेवीकै अवतार दक्षिण भारतमा श्री धन्वी नव्यनगरमा विष्णुचित्त आलवारकी छोरीका रूपले, यद्यपि उहाँ तुलसीका वनमा तुलसी वाटिकामा तुलसी गोड्ने क्रममा भेट्नुभएको थियो भट्टनाथ सुरी विष्णुचित्त आलवार, उहाँले छोरीका रूपले स्वीकार गर्नुभयो। अत्यन्तै सुन्दरी हुनुहुन्थ्यो। जसरी राजा जनकले यज्ञभूमि शोधनका समयमा जानकीजीलाई प्राप्त गर्नुभएको थियो, उसै गरी श्री विष्णुचित्त आलवारले पनि गोदाममाजीलाई प्राप्त गर्नुभयो, पुत्री रूपले स्वीकार गर्नुभयो, पञ्चसंस्कार इत्यादि दीक्षा दिनुभयो। सानै हुनुहुन्थ्यो गोदाममाजी, पिताजीले कथा सुनाउने गर्नुहुन्थ्यो, श्री विष्णु पुराणको भागवत आदि गरेका ग्रन्थहरू सुनाउनुहुन्थ्यो। बालिका अवस्थामा गोपिनीहरूले 1 महिनाको व्रत गरे कात्यायनी देवीको। त्यही व्रतद्वारा सन्तुष्ट भएर भगवानलाई प्राप्त गरे। यो सुन्ने बित्तिकै आफू पनि बालिका हुनुहुन्थ्यो। ओहो, यसो गर्न पाएदेखि भगवान चाँडै प्रसन्न हुनुहुन्छ भनेर 1 महिनासम्म धनुर्मासको व्रत गर्नुहुन्छ। नजिकै बटपत्र साई भगवान हुनुहुन्छ। प्रत्येक दिन भगवानका यहाँ जाने 10 आलवारहरूलाई 10 सखीका रूपले परिकल्पना गरेर धन्वी नव्य नगरलाई नै त्यो ब्रजभूमिका रूपले परिकल्पना गरेर बटपत्र साई भगवान स्वयं श्रीकृष्ण हुनुहुन्छ। आफूलाई पनि एउटी प्रधान गोपिनीका रूपले स्वीकार गरेर 1 महिनासम्मको व्रत गर्नुभयो, जसलाई श्री धनुर्मास व्रतोत्सव भनिन्छ। यही व्रतलाई देखेर नै गोपिनीहरूको निष्ठा र फललाई देखेर नै गोदाममाजीले त्यो व्रत गर्नुभएको। यही मन्त्र जप्नुहुन्थ्यो गोपिनीहरू, सेवा गर्नुहुन्थ्यो कात्यायनी देवीको। समय बढ्दै गयो। एक दिन यमुनाजीमा स्नान गर्न जाँदा आफ्ना लगाएका वस्त्र जति सबै किनारामा फुकालेर राखेर सबै गोपिनीहरू प्रवेश गरे यमुनाजीमा स्नान गर्नका लागि। भगवान पछाडि पछाडि जानुहुन्थ्यो सधैँ। यिनीहरूको रक्षाका निमित्त रात बाँकी नै छ। स्नान गरिसकेर पूजा गराइसकेर भगवान लिएर आउनुहुन्थ्यो। आज यसरी निर्वस्त्र स्नान गरेको देखेर भगवानले विचार गर्नुभयो, यिनीहरूलाई धर्मको शिक्षा दिन पर्यो। स्नान गर्न गोपिनीहरू निर्वस्त्र भएर भित्र प्रवेश गरेका छन्। भगवान पछाडि पछाडि जानुभयो। उनीहरू मस्त स्नान गर्दै थिए। भगवानले सबै उनीहरूका कपडाहरू पोको पार्नुभयो, लिएर चढ्नुभयो कदम्बका वृक्षमा माथि पुगेर भगवानले उनीहरूका जति पनि वस्त्रहरू थिए कदम्बका डालीमा सबै टाँगिदिनु भयो। टाँगेर माथि भगवान वेणु बजाउन प्रारम्भ गर्नुहुन्छ। माथिबाट भगवानले भन्नुभयो, अत्रागत्याबलः कामं स्वं स्वं वासः प्रगृह्यताम्। यहाँ आओ, आफ्ना वस्त्र ल्याओ, आफ्ना कपडा ल्याओ। भगवानले यसो भन्नुभयो। त्यो वेणुको नाद सुनेर यसो माथि हेर्छन् गोपिनीहरू। वृक्षभरि आफ्ना कपडाहरू छन्, साडी छन्, अरू वस्त्रहरू छन्। भगवानले भन्नुभयो, मैले भनेको कुरा जहिले पनि सत्य हुन्छ। तिमीहरू मेरा सखीहरू हौ, भक्ताहरू हौ। त्यस कारणले आओ है, यहाँ आएर यो वस्त्र लिएर जाओ। भगवान भन्दै हुनुहुन्छ। अब भने आपत्ति पर्यो गोपिनीहरूलाई। निर्वस्त्र जलमा डुबेका अब कसरी बाहिर निस्कने, अत्यन्तै लज्जित छन्। जलभित्रैबाट प्रार्थना गर्दै भन्छन् गोपिनीहरूले, हे श्याम सुन्दर, यस्तो अनर्थ तिमी नगर। हामी तिम्रा दासी हौँ, हाम्रा वस्त्रलाई देऊ। हामी अत्यन्तै दुखी भइरहेका छौँ। तिमी धर्म जान्नेवाला छौ, यस्तो गर्नुहुन्छ र हामीलाई कपडा देऊ, कपडा देऊ, भित्रबाट पुकार गर्छन्। भगवान हुन्छ, नै तिमीहरू दासी हौ। दासी भए त यहाँ आओ, यहाँ भवत्यो यदि मे दासी हो मयोक्तम वा करिष्यतम। दासीले त स्वामीले भनेको मान्नुपर्छ। त्यसो हुनाले तिमीहरू बाहिर आओ, आएर आफ्नो वस्त्र लगाओ। गोपिनीहरूले भित्रैबाट घुर्की पनि लगाउँछन्। देही वासांसि धर्मज्ञ नोचेत राज्ञे ब्रुवामहे। हाम्रा वस्त्र कपडा दिने भए देऊ, होइन भने हामी महाराज कंसलाई गएर उजुर गरिदिनेछौँ। भगवानले भन्नुभयो, जाओ जाओ, गर्छौ भने गर उजुर। तर दासीले त भनेको मान्नुपर्छ। आओ आओ। भगवान
माथिबाट भनिरहनु भएको छ। उपाय त केही पनि छैन। त्यो शीतकाल यमुनाजीको ठन्डा जल डुबेर बसेका छन्, कतिन्जेल बस्ने र बडा कष्टका साथ लज्जित हुँदै हुँदै गोपिनीहरू सोही बाहिर आएपछि भगवानले भन्नुभयो, ए सबैले तिमीहरूले वरुण देवतालाई हात जोडेर प्रार्थना गर, तिमीहरूले अनर्थ गरेका छौ। शास्त्रले वेदले भन्नुहुन्छ नविवसन स्नायात, नाङ्गै स्नान गर्न हुन्न। नदीमा स्नान गर्दा, कुवामा स्नान गर्दा अथवा स्नान घरमा बाथरुममै स्नान गरे पनि शरीरमा कपडा नलगाइकन, स्नानीय वस्त्र नलगाइकन नाङ्गै स्नान गर्न हुन्न। एउटा वेदको मर्यादा हो, शास्त्रको मर्यादा हो। तिमीहरूले आज निर्वस्त्र स्नान गर्यौ, त्यसो हुँदा वरुणदेवलाई प्रार्थना गर, क्षमा माग। बद्ध्वाञ्जलिं मूर्ध्यनुपत्तयेम हसः कृत्वा नमोधो वसनं प्रगृह्यताम। अनि मात्र यो कपडा पाउँछौ तिमीहरूले। अब केही उपाय थिएन, सबैले हात माथि जोडेर शिर नमन गरेर वरुण देवतासँग क्षमा याचना गर्छन्। भगवानले जसका वस्त्र थिए सबैलाई फिर्ता दिनुभयो। हतार हतार आफ्ना आफ्ना वस्त्र लगाए। अब त्यहाँबाट उनीहरू बिदा भएर जान लाग्छन्। भगवान पछाडि पछाडि हुनुहुन्छ। भगवानले भन्नुभयो, हे गोपिनी हो, तिमीहरूको सङ्कल्पलाई मैले जानेको छु। मैले भनेको कुरा सत्य हुन्छ, सुन। तिमीहरूले मन ममै अर्पण गरेका छौ। जुन साधना तिमीहरूले गरेका छौ नि, त्यो साधना अब सिद्ध हुने समय आएको छ। याता बलाब्रजम सिद्धा मयिमा रमसित क्षपाः। अहिले जाओ तिमीहरू। अब आउने जो शरतकालीन रात्रि छ, शरद पूर्णिमाको रात्रि, त्यस दिन तिमीहरूले मेरा साथमा रास विहार गर्नेछौ। भगवानले आज्ञा दिनुभयो। गोपिनीहरू भगवानको चरणको ध्यान गर्दै, भगवानका कीर्तिको गान गर्दै गर्दै त्यहाँबाट जानुभयो। भगवानले चिरहरण गर्नुभयो। यसको तात्पर्य बताउनुहुन्छ आचार्यहरूले। चिर भनेको वस्त्र, वस्त्र भनेको एउटा पर्दा ढाक्ने चिज हो। जीवात्मालाई एक प्रकारको पर्दाले ढाकेको छ, त्यो हो माया। यहाँ हेर्दाखेरि भगवानले किन यी बालिकाहरूको वस्त्र लिनुभयो, किन वस्त्र हरण गर्नुभयो, एउटा आक्षेप पनि सामान्य व्यक्तिहरूले लगाउँछन्। तर उमेरकै हिसाबले, सामान्य हिसाबले हिसाब गर्ने हो भने यी बालिकाहरू 7-8 वर्षका, 6 वर्षका यस्ता छन्। भगवान पनि 7 वर्ष पुग्नु नै भएको छैन। यस्ता अवस्थामा बाल्य लीला हो यो। सामान्य मनुष्यकै हिसाबले हेर्ने हो भने पनि यहाँ कुनै दोष छँदै छैन। त्यसमा पनि भगवान एउटा तात्पर्य यहाँ सिकाइरहनु भएको छ। सामान्य धर्म निर्वस्त्र स्नान गर्न हुन्न, नाङ्गै स्नान गर्न हुन्न, यो शिक्षा यस लीलाबाट दिँदै हुनुहुन्छ भने अझै दिव्य रहस्य यहाँ यो सम्झाउँदै हुनुहुन्छ कि जीवात्मालाई एउटा पर्दाले ढाकेको हुन्छ, माया रूपी पर्दाले। पर्दा लागेपछि भित्रकाले बाहिरलाई देख्दैन, बाहिरकाले भित्रलाई देख्दैन। त्यो पर्दा हटेपछि मात्रै उसले उसलाई देख्छ। जीवात्माको परम लक्ष्य भनेको के हो? परमात्मा हो, भगवत प्राप्ति नै लक्ष्य हो। जबसम्म भगवानले कृपा गरेर त्यो पर्दा हटाइदिनुहुन्न, त्यो ढाकिएको माया हटाइदिनुहुन्न, तबसम्म जीवले भगवानलाई पाउन सक्दैन। त्यस कारणले साधनामा अगाडि बढेका त्यस्ता भक्तहरूलाई, साधकहरूलाई एउटा समय आइसकेपछि भगवान त्यो आफ्नो स्वरूप ढाक्ने पर्दालाई हटाइदिनुहुन्छ। ती साधकले भगवत प्राप्ति रूपी फललाई प्राप्त गर्दछन्। त्यो लीला द्वारा भगवानले जीवात्माको त्यो पर्दा, माया रूपी पर्दा हटाउने भगवानकै काम हो र साधकले भगवानलाई प्राप्त गर्न सक्छन् पर्दा हटेपछि भन्ने यो रहस्य जनाउनकै निमित्त यो लीला भगवानले गर्नुभएको हो। गोपिनीहरू गए यता। भगवान एकचोटि आफ्ना मित्रहरूका साथमा गाई चराउनका निमित्त वनमा जानुभयो। दैनिकी त यही नै चल्थ्यो। बिहानी यसरी कात्यायनी देवीको व्रतका निमित्त भगवान सहयोग गर्नुहुन्थ्यो, दिनमा वनमा जानुहुन्थ्यो। अत्यन्तै गर्मीका समयमा गएर ती रुखका फेदमा बस्ने अनि त्यहाँका फल फुल इत्यादिको आनन्द लिने, यसो गर्नुहुन्थ्यो भगवान। एक समय ती सारा मित्रहरूलाई, बालकहरूलाई एक ठाउँमा राखेर भन्नुभयो, हेर हेर मित्र हो, यी वृक्षहरू कति धन्य छन् अघि। आज यिनीहरूको जीवन नै परोपकारका निमित्त बनेको छ। पश्यतै तान् महाभागान् परार्थैकान्त जीवितान् वात वर्षा तपहिमान् सहन्तो वारयन्तिनः। यी वृक्षहरू के गरिरहेका छन्? यिनीहरूको जीवन अर्काकै निमित्त छ। साना हुन्जेलसम्म पनि आफ्नो सौन्दर्य दिए, फल्ने समय फले, फुल्ने समय फुले, फल फुल सबै अरूलाई नै दिएका छन्।
शीतलता प्रदान गरिरहेका छन्, अर्काकै निमित्त बाँचिरहेका छन् यिनीहरू। आफूले हावाको, घामको, वर्षाको सबै प्रकारको चोटलाई सहेर अरूलाई भने सुरक्षा दिइरहेका छन्। त्यसो हुनाले सज्जनका घरबाट जसरी एउटा कोही भिक्षु आयो, माग्ने व्यक्ति आयो भने ऊ खाली हात फर्कदैन, दुखी भएर फर्कदैन। यसै गरी यी वृक्षहरू पनि सज्जन हुन्। कसैले पात दिन्छन्, कसैले पुष्प दिन्छन्, कसैले फल दिन्छन्। केही न केही दिएरै अथवा सुगन्ध इत्यादि दिएर नै यिनीहरूले सेवा गरिरहेका हुन्छन्। यी वास्तविक परोपकारी हुन्। त्यसो हुनाले मनुष्य जीवन प्राप्त गरिसकेपछि परोपकार अवश्य गर्नुपर्दछ। यी वृक्षहरूलाई हेरेर भगवान् सबैलाई शिक्षा दिँदै हुनुहुन्छ। यमुनाजीका तटमा सबैजना पुगे, गाईहरूले जलपान गर्छन्। गोपहरू सबै भोकले आक्रान्त बनेका छन्, एकदमै भोकाए यिनीहरू। सबै गोप बालकहरूले भगवान् श्रीकृष्ण र बलरामजीसँग भन्छन्, राम राम महावीर्य कृष्ण दुष्ट निबर्हण एषा वै बाधते क्षुन्नस्तत्शान्तिं कर्तुमर्हतः। हे राम, तिमी पनि पराक्रमी छौ। हे कृष्ण, तिमी पनि दुष्टहरूलाई निग्रह गर्नलाई समर्थ छौ। अहिले हामीलाई यति क्षुत पीडा भएको छ, भोकले यति सताएको छ हामीलाई। ओहो, हामी त बाँच्नै नसक्ने स्थिति भएका छौँ। केही न केही त उपाय गरेर अब के गरी बाँच्ने होला? भोक लाग्यो, घर जाने बेलासम्म त बाँच्नै सकिन्न कि क्या हो? भगवान्ले भन्नुभयो, हे मित्र हो, जाओ। यहाँबाट अलि पर वेदज्ञ ब्राह्मणहरू यज्ञ गरेर बसिरहनु भएको छ। आङ्गिरस नाम गरेको यज्ञ त्यहाँ चलिरहेको छ। त्यहाँ जानु, गएर बलरामजीको नाम लिनु, मेरो नाम लिनु र हामी भोकाएर आएका छौँ भनेर ती ब्राह्मणहरूसँग, यज्ञका ती ऋत्विजहरूसँग गएर माग्नु, भोजन माग्नु। भगवान्का आज्ञाले सबै बालकहरू गएर हात जोडेर ब्राह्मणहरूसँग प्रार्थना गर्दछन्, हे भूमिदेवा शृणुत कृष्णस्यादेशकारिणः प्राप्तान् जानीत भद्रं वो गोपान् नो रामचोदितान्। यहाँबाट अलिक पर श्रीकृष्ण र बलराम आउनुभएको छ। हामी पनि त्यहाँसम्म आएका अरू गाईहरूका साथमा गाई चराउँदै बालकहरूका साथमा उहाँहरू आउनुभएको छ। साह्रै भोकाउनु भएको छ, हामी पनि भोकाएका छौँ। भगवान् श्रीकृष्णका आज्ञाले भोजनको याचना गरिरहेका छौँ, हामीलाई भोजनको व्यवस्था गरिदिनुहोस्। उनीहरूले भने, दुई प्रकारका यज्ञमा मात्रै भोजन निषिद्ध छ। जहाँ पशुको हिंसा हुन्छ त्यस यज्ञको भोजन खान हुन्न। अनि अर्को हुन्छ श्रोत्रामणि नाम गरेको यज्ञ हुन्छ। त्यो यज्ञको पनि अन्न दूषित हुन्छ। अरू यज्ञको भोजन जहाँ दीक्षितहरू छन् उनीहरूबाट लिएर पनि खान सकिन्छ। त्यसकारणले हामी आएका छौँ, केही न केही भोजनको व्यवस्था गरिदिनुहोस्। ब्राह्मणले न केही दिन्छौँ भने, न केही दिन्नौँ भने, न ते यदोम इति प्रोचु न नेति, हुन्न पनि भनेनन्, हुन्छ पनि भनेनन्। अत्यन्तै भोकाएका बालकहरू फर्केर जान्छन्। गएर भगवान् श्रीकृष्णसँग भने, कन्हैया यसो यसो गरे, कोही बोलेनन्। भगवान्ले भन्नुभयो, तिमीहरूले जान्दै जानेका छैनौ, पिताजीहरूको हृदय अलिक कठोर हुन्छ। गएर ती ब्राह्मणीहरूसँग, यज्ञ पत्नीहरूसँग माग्नु नि, मेरो नाम लिएर, बलरामजीको नाम लिएर अवश्य पनि उहाँहरूले भोजन दिनुहुन्छ। फेरि बालकहरू फर्केर गए यज्ञमा। गएर यज्ञ पत्नीहरूसँग प्रार्थना गर्दै भन्छन्, नमो वो विप्रपत्नीभ्यो निबोधत वचांसिनः इतो विदूरे चरता कृष्णे नेहेषिता वयम्। हे विप्रपत्नी, हे गुरुआमाहरू, हजुरहरूलाई बार बार वन्दना गर्छौँ हामी। हाम्रा वाणीलाई सुन्नुहोस्। यहाँभन्दा अलि पर भगवान् श्रीकृष्ण आउनुभएको छ, बलरामजी आउनुभएको छ। उहाँहरूले नै हामीलाई पठाउनु भएको हो, गाई चराउँदै हुनुहुन्छ, भोकाउनु भएको छ। त्यसकारणले उहाँलाई, भगवान् श्रीकृष्णलाई, बलरामजीलाई भोजनको व्यवस्था हजुरले गरिदिबक्सियोस्। यति सुन्ने बित्तिकै भगवानको नाम र भगवानलाई भोक लागेको छ। यो सुन्ने बित्तिकै सारा ब्राह्मणीहरूले आफ्ना बर्तनमा भक्ष्य, भोज्य, लेह्य, चोष्य सबै प्रकारको अन्नलाई सङ्ग्रह गर्नुभयो। राखेर मिष्ठान्नहरू साथमा लिएर दौड्दै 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 जहाँ भगवान् श्रीकृष्ण हुनुहुन्थ्यो त्यहीँ आउन लाग्नुभयो। बालकहरू पनि पछाडि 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 आइरहेका छन्। भगवान् श्रीकृष्णले ब्राह्मणीहरूलाई देखेर स्वागत गर्दै भन्नुभयो, तिमीहरूको म स्वागत गर्दछु। भन के सेवा गरौँ, केका निमित्त आयौ? जसले प्राण, बुद्धि, मन आफ्नो
आत्मा, पत्नी, पति, धन सबै चिज मलाई समर्पण गरेका छन्। मेरा सम्पर्कद्वारा नै सबै प्यारा हुन्छन्। जस्तो कि भगवत सम्बन्ध बिना न शरीर प्यारो, न पति प्यारो, न पत्नी प्यारा, न त सम्पत्ति प्यारा। नवारे पत्युः कामाय पतिः प्रियो भवति, आत्मनस्तु कामाय पतिः प्रियो भवति। उपनिषदले यसरी नै बताउनुहुन्छ। त्यसो हुनाले म कति प्यारो होला, मेरा सम्बन्धद्वारा त यी सबै चिज प्यारा छन्। पत्नीलाई पति प्यारो, सम्पत्ति प्यारो, व्यक्तिलाई स्वजन प्यारो, सबै प्यारो मेरो सम्पर्कले भने म झन् कति प्यारो होला। यस्ता प्यारामा तिमीहरूले यस्तो प्रेम गरेका छौ। तर पनि तिमीहरू यज्ञमा दीक्षित भएर बसेका ब्राह्मणका पत्नीहरू भौ। त्यसो हुनाले जाओ, पतिहरूले प्रतीक्षा गरिरहेका छन्। पहिला यज्ञ सम्पादन गर, त्यहाँ गएर सहायता गर, तिमीहरूको कर्तव्य त्यो हुन आउँछ। अनेक प्रकारका भोजनका सामग्री लिएर आएका यी ब्राह्मणीहरूलाई भगवान्ले यसरी जब जाओ भन्नुभयो, ब्राह्मणीहरू अत्यन्तै दुःखी भएर भन्न लाग्दछन्, प्रभु हजुरको वाणी अत्यन्तै निष्ठुरताले परिपूर्ण भएको छ। मैवं विभोर्हति भवान् गदितुं नृशंसं, सत्यं कुरुस्व निगमं तव पादमूलं। प्राप्ता वयं तुलसीदामपदावसृष्टं, केशैर्निबोढुमतिलङ्घ्य समस्तबन्धून्। श्रुतिले यही कुरा बताएका छन्। जसका चरणमा एकपटक आएर समर्पित भएको छ भने, ऊ त्यहाँ समर्पित भइसकेको छ भने त्यसको फेरि कहिल्यै प्रत्यावर्तन हुँदैन, कहिल्यै जन्म हुँदैन, कहिल्यै संसारमा आउनु पर्दैन। हजुरका चरण भनेका त्यस्ता हुन्। वेदले यही कुरा बताउनु भएको छ। त्यही जानेर नै हामी आएका छौँ। त्यो वेदको वचन हजुरकै वाणी हो, त्यसलाई हजुरले सत्य गर्नुपर्दछ। सत्यम कुरुस्व निगमम। हजुरका चरणका आश्रयमा आएका जीवले कहिल्यै पनि संसारमा फेरि भड्कनु पर्दैन। यही जानेर त हामीले समस्त बन्धुहरूलाई छोडेर, सबै पतिलाई, आफन्तलाई, पुत्रादि सबलाई छोडेर हजुरका चरणका आश्रयमा आएका छौँ नि प्रभु। त्यसो हुनाले हामीलाई चरणमा स्थान दिनुहोस्। हामी हाम्रा केशमा हजुरका चरणमा अर्पण गरिएकी तुलसी धारण गर्न चाहन्छौँ। हजुरको चरणको सेवा गर्न चाहन्छौँ। प्रभु अब त यहाँबाट फर्केर गइसकेपछि न हाम्रा पतिहरूले हामीलाई स्वीकार गर्दछन्, न पिता माताले स्वीकार्दछन्, न पुत्रले स्वीकार्दछन्, न भाइ बन्धु आफन्त मित्र कसैले पनि अब स्वीकार्ने छैनन्। हामी त उनीहरूका आज्ञालाई उल्लङ्घन गरी यहाँ आएका छौँ। त्यसो हुनाले अब हामीलाई उनीहरूले स्थान दिँदैनन्। तस्मात् भवत् प्रपतयोः पतितात्मनाम्नो, नान्या भवेद् गतिः अरिन्दम तद्विधेहि। हजुरको चरणको शरणागति कहिले पनि मिथ्या हुँदैन। यसमै ढुक्क भएर हामी आएका हौँ। त्यसो हुनाले त्यसलाई सत्य गरी बक्सियोस्। तस्माद् भवत् प्रपदयोः पतितात्मनाम्नो, नान्या भवेद् गतिररिन्दम तद्विधेहि। ब्राह्मणीहरूले भन्नुभयो, प्रभु उनीहरूका दृष्टिमा हामी आज पतित जत्तिकै बनेका छौँ। सबैले निषेध गर्दा गर्दै हामी आयौँ। त्यस हुनाले उनीहरूले स्वीकार गर्दैनन् कसैले। पतिले, हाम्रा पिताहरू, पुत्रहरू कसैले पनि। त्यस हुनाले हजुर एकमात्र गति हुनुहुन्छ, हामीलाई चरणमा स्थान दिनुहोस्। भगवान्ले मुस्कुराएर भन्नुभयो, हे देवी हो, मेरा कृपाले सबैले स्वीकार गर्छन्। पतयो नाभ्यसूयेरन्, कसैले पनि निन्दा गर्दैनन्। जाओ जाओ, तिम्रा पिता, भाइ, पुत्र र लोकका सबैजनाले तिमीहरूको प्रशंसा नै गर्नेछन्। देवताहरूले त प्रशंसा गर्छन्, तिमीहरूका पतिको के कुरा भएर। जाओ मेरा कृपाले। भगवान्ले आज्ञा दिनुभयो। यतातिर जति पनि भक्ष्य भोज्य लेह्य चोष्य आदि गरेका मिष्टान्नहरू यज्ञपत्नीहरूले ल्याएका थिए, भगवान्ले आहा आहा गरिकन आनन्दका साथमा लिइदिनुभयो। अत्यन्तै हर्षित भएर यज्ञपत्नीहरू फर्केर जानुहुन्छ उता। भगवान् तृप्त भइसकेपछि जगतमा कोही असन्तुष्ट भन्ने रहँदैन। हेर्नु, जब गए यिनीहरू, डर छ भित्र मनमा। पतिहरूले रोक्दै थिए, हामी गएका थियौँ, अब के होला, के दशा होला। यिनीहरूलाई देखेर त ब्राह्मणहरू अत्यन्तै गदगद हुन्छन्, आफूलाई धिक्कार छन्। दृष्ट्वा स्त्रीणां भगवती कृष्णे भक्तिम अलौकिकीम। भगवान् श्रीकृष्ण भएको यो अलौकिक भक्तिलाई देखेर आफूलाई निन्दा गरे यिनीहरूले। आफ्ना पत्नीहरूको भने प्रशंसा गर्दछन्। भन्छन्, हाम्रो जन्मलाई धिक्कार छ, हाम्रो विद्यालाई धिक्कार छ,
हाम्रो व्रतलाई धिक्कार छ, हाम्रो यो धेरै ज्ञानलाई धिक्कार छ, कुललाई, क्रियालाई, कर्मलाई, हाम्रो यो दक्षतालाई सबैलाई धिक्कार छ। किनभने यी सबै भगवानसँग विमुख बनाउने भएका छन्। आज भगवत वियुक्त भएर गरिएका कर्म, जन्म, विद्या, कुल यी सबै केही नै कामका हुँदैन। आज त्यस्तै बनेको छ। धिक जन्म नस्त्रिव्रत विद्याम धिक व्रतम धिक बहुज्ञताम धिक कुलम धिक क्रिया दाक्ष्यम विमुखा ए त्वधोक्षजे। भगवत विमुख भएर हामीले गरेको यो यज्ञको के फल छ र? ओहो, यिनीहरू नै वास्तवमा धन्य हुन्। आज यी हाम्रा पत्नीहरूको न द्विजाति संस्कार भएको छ, न यज्ञोपवीत लगाएका छन्, न कहिले गुरुकुलमा बसेर यिनीहरूले शास्त्रको अध्ययन गरेका छन्, न उनीहरूसँग केही तपस्या छ, न के हो आत्मा परमात्मा प्राप्तिका लागि के गर्नुपर्छ, न यसको चिन्तन नै यिनीहरूले गरेका छन्, न शुद्धता छ, न कोही क्रिया नै गर्न जानेका छन्। तर पनि भगवान श्रीकृष्णमा उत्तम भक्ति गरेका कारण, दृढ भक्ति गरेका कारण हाम्रा यी संस्कार र यी कर्महरूभन्दा पनि यिनीहरू धेरै उत्तम बनेर गएका छन्। त्यसो हुनाले हामीभन्दा धेरै उत्तम हुने यिनीहरू। अहो वयम धन्यतमा येषां नस्तादृशी स्त्रियः भक्त्या यासां मतिर्जाता अस्माकं निश्चलाहरो। यिनीहरूलाई पत्नी पाएर हामी धन्य बन्यौँ। आज यिनीहरूका सम्बन्धले गर्दा भगवानलाई चिन्न पायौँ, हाम्रो मन भगवानमा लाग्यो। त्यस कारणले यी पत्नीहरूका सम्बन्धले नै हाम्रो कल्याण भएको छ भनेर सबैले अत्यन्तै मुक्त कण्ठले प्रशंसा गरे। भगवानको पनि मनसा वन्दना गर्दछन्। हेर्नु, जति पनि कर्महरू गरिन्छन् नि, ती कर्महरू भगवानलाई सर्वोपरि नमानिकन भगवानमा प्रेम बन्ने प्रकृतिका कर्महरू भएनन् भने ती कर्म सबै के हुन्छन्? परिश्रम मात्र हुन्छन्, त्यसबाट केही लाभ छैन। धेरै पढेर, धेरै जानेर, धेरै यज्ञानुष्ठान गरेर मात्रै भगवत प्राप्ति हुने होइन। यसले धेरै आडम्बर बनाउन सक्छ। यद्यपि भगवानमा समर्पित भएर गरिएका कर्महरू छन् भने तिनीहरूबाट सफलता मिल्छ। परन्तु यी केही हुन सकेनन् भने पनि भगवानमा प्रगाढ प्रेम बनोस्, जसरी यी ब्राह्मणीहरूको प्रेम बन्यो। आज यतिका कर्म गर्ने यी ब्राह्मणहरू आफूलाई धिक्कार गरेर यी ब्राह्मणीहरूका सम्बन्धद्वारा, पत्नीका सम्बन्धद्वारा हाम्रो कल्याण भयो भनेर जानिरहेका छन्। यसबाट के जान्नुपर्छ भने धेरै पढेर, धेरै जानेर मात्र भगवानलाई खुसी बनाउन सकिने होइन। भगवान त प्रेमको भोको हुनुहुन्छ, भगवान त श्रद्धाको, भक्तिको भोको हुनुहुन्छ। केवल अभिमान रहित भएर भगवानमा निष्काम भक्ति गर्ने हो भने यसैले नै भगवान प्रसन्न रहनुहुन्छ। सबैले प्रशंसा गरे आफ्ना पत्नीको आनन्दका साथ। अब अगाडि यी पति, पत्नी, पुत्र आदि सबैको भगवान श्रीकृष्णमा अनन्य भक्ति बढ्दै गइरहेको छ। सुखदेव स्वामीजी बताउनुहुन्छ, राजन, यसरी भगवानका अनेक लीलाहरू बनिरहेका छन् ब्रजमा। एक समय बलरामजीका साथ भगवान नन्दमहलमा बढ्दै हुनुहुन्थ्यो। आज भने नन्द भवनका अघिल्तिर खुब थाहा थियो इन्द्रको यज्ञ गर्छन् यी गोपहरूले। तर पनि भगवान नजाने जस्तो भएर, केही नजान्ने जस्तो भएर पिता नन्दसँग सोध्नुहुन्छ। तदभिज्ञोपि भगवान सर्वात्मा सर्वदर्शनः। हात जोडेर भन्नुभयो, नन्द बाबा अनि अरू पनि गोप वृद्धहरू थिए, उनीहरू सबैलाई बताउनु त पिताजी, के कुनै ठुलो उत्सव आउन लागेको छ कि क्या? के को तयारी हो? कस्तो फलका निमित्त यो यज्ञ गरिँदैछ? यसको के उद्देश्य छ? कसरी यो यज्ञ सम्पन्न हुन्छ? कसको पूजा हुन्छ? यसमा जानेर गरिएको कर्म मात्र सफल हुन्छ पिताजी। विदुषः कर्म सिद्धि स्यात् तथा नाविदुषो भवेत्। नजानी गरिकन कर्म गरियो भने त त्यसको फल नमिल्ने एकातिर छ, अर्को उल्टो फल पनि बन्न सक्दछ। त्यसो हुनाले गर्दा ती कर्महरू गरिरहँदा जानेर गर्नुपर्छ। यसको विधि के छ? कसलाई उद्देश्य गरेर यो यज्ञ गरिरहेको छ? बताइदिनुहोस्। नन्द बाबाले भन्नुभयो, कन्हैया, पर्जन्यो भगवान इन्द्रो मेघास्तस्यात्ममूर्तयः तेभि वर्षन्ति भूतानां प्रीणनं जीवनं पयः। मेघका अधिष्ठात्री देवता भनेका इन्द्र हुनुहुन्छ। यी मेघ सबै उहाँको शरीर जस्तो। ती मेघले समय समयमा वर्षा गर्दछन्। प्राणीहरूको जीवन भनेकै जल हो, पानी हो। त्यस कारणले हामी यो यज्ञद्वारा इन्द्रको आराधना गर्न लागिरहेका छौँ। अनि यज्ञ सामग्रीहरू पनि जल वर्षाद्वारा नै सिद्ध हुन्छन् नि। जस्तो अन्न भयो, औषधि भयो,
यी जति पनि यज्ञमा चाहिने सामग्री हुन्, पुष्प हुन्, कन्दमूल, समिधा इत्यादि सबै त वर्षा भएर नै सम्पन्न हुने हो। त्यसो हुनाले वर्षा नै सबैको मूल हो। त्यो वर्षा मेघले गर्छन्। मेघका अधिष्ठात्री भनेका इन्द्र हुनुहुन्छ। त्यसो हुनाले हामी प्रत्येक वर्ष देवराज इन्द्रको सेवा गर्छौँ। त्यही यज्ञको तयारी गरिरहेको छ इन्द्रको प्रसन्नताका निमित्त। नन्द बाबाका कुरा सुनेर भगवानले भन्नुभयो, बाबा सारा जीवात्मा कर्मअनुसार जन्मन्छन्, कर्मअनुसारै बढ्छन्। सुख दुःख भय कल्याण सबै कर्मद्वारा नै प्राप्त हुने हो। कर्मद्वारा नै कर्मानुसार नै उसको गति पनि हुने हो। अरू कोही एउटा ईश्वर छ भने त्यो ईश्वर पनि स्वतन्त्र भएर फल दिन कसरी सक्दछ र? ईश्वरले पनि जीवले गरेको कर्मलाई हेरेर नै उसको कर्मानुरूप फल दिने हो। कति गरेको छ त्यति नै फल प्रदान गर्ने हो। कर्तारम भजते सोपि न ह्यकर्तुः प्रभुर्हिषः। कर्म गरेको छैन भने ईश्वर पनि फल दिनुहुन्न। त्यसमा इन्द्र ईश्वर पनि होइनन्। इन्द्र एउटा सामान्य जीव हुन्। किमिन्द्रेणैः भूतानां स्वस्वकर्मानुवर्तिनाम् अनिशेन अन्यथा कर्तुम्। यो अनिश हो, ईश होइन इन्द्र। ईश्वर नभएका कारण आफ्ना कर्मानुसार आफ्नो आफ्नो गति बनाएका, आफ्ना आफ्ना जीवन बनाएका जीवात्माहरूलाई इन्द्रले के नै दिन्छन् र इन्द्रको पूजा गर्ने र पिताजी? त्यस कारणले हामीले त इन्द्रको पूजा गर्ने होइन। हाम्रो जीवन जेबाट चलेको छ, जीविका जेले प्रदान गरेको छ त्यसैको सेवा गर्नुपर्छ। जसरी कोही नारी छन्, आफ्ना पतिले खुब सेवा गरेका छन्, पतिले पालन पोषण गरेका छन्, त्यो पतिलाई छोडेर अर्को परपुरुषलाई भजन गरिन् भने, जार पतिलाई भजन गरिन् भने ती निन्दित हुन्छन्, कलङ्कित हुन्छन्। त्यसै गरी जसबाट हाम्रो जीवन चलेको छ, ती जीवन दान दिने त्यस्ता देवता उनीहरू नै इष्टदेव हुन्। उनीहरूलाई छोडेर अरू कसैको पूजा गर्दै गरियो भने एउटा व्यभिचारिणी स्त्री जस्तो बन्दछ व्यक्ति। त्यस कारणले उसको जीवन सफल हुँदैन। ब्राह्मणका लागि, क्षत्रियका लागि, वैश्यका लागि, शूद्रका लागि अलग अलग कर्मको विधान शास्त्रले गरेका छन्। हामी त वैश्य हौँ। वैश्यस्तु वार्तया जीवे। वैश्य जातिले व्यापारद्वारा, कृषि, वाणिज्य, गोरक्षा, खेती इत्यादिद्वारा आफ्नो जीवनलाई निर्वाह गर्नुपर्दछ। त्यस कारणले यो जीवन, यो वृत्ति जसबाट हाम्रो हुन्छ उनीहरू नै हाम्रा निमित्त इष्टदेव हुन्। उनीहरूकै सेवा गर्नुपर्दछ हामीले। हाम्रो जीवन त यिनै गाईबाट चलेको छ अनि यहाँ रहने ब्राह्मणहरूका कृपाले चलेको छ। यी गाईहरूको जीवन गोवर्धन पर्वतमा भएका घाँस, वन, लहरा, बुट्टा, त्यसै गरी यमुनाजीको जल, यसबाट नै सबै चलेको हुनाले हाम्रा लागि यिनीहरू नै देवता हुन्। तस्माद् गवां ब्राह्मणानाम् अद्रेश्चारभ्यतां मखः य इन्द्रयागः संवारास्तैरयं साध्यतां मखः। त्यस कारणले हामी ब्राह्मणको पूजा गर्नेछौँ, गाईको पूजा गर्नेछौँ, गोवर्धन गिरीको पूजा गर्नेछौँ, यिनै वनको पूजा गर्नेछौँ, यमुनाजीको पूजा गर्नेछौँ। यही नै हाम्रो यज्ञको एउटा स्वरूप हुन्छ। यिनीहरूबाटै हाम्रो जीवन चलेको छ। सबैले भने साधु साधु हो, उत्तम कुरा गरे कन्हैयाले, उत्तम कुरा। नन्द बाबाले भन्नुभयो, कन्हैया हामीलाई इन्द्र यज्ञ गर्ने विधि त थाहा छ, तर तिम्रो गोवर्धन पूजाको विधि त हामीलाई थाहा छैन। तिम्रो गाईको पूजन, ब्राह्मणको पूजनको विधि त हामीलाई थाहा छैन नि, के गर्ने? भगवानले भन्नुभयो, अरू केही गर्नु पर्दैन पिताजी। इन्द्र यज्ञका लागि तपाईँहरूले जति पनि पूजन सामग्रीहरू, यज्ञ सामग्रीहरू तयार गर्नुभएको छ नि, यसैद्वारा मेरो गिरिराज प्रसन्न हुन्छ। य इन्द्र याग सम्भाराः तैः अयं साध्यतां मखः। तिनै सामग्रीद्वारा यो यज्ञ सम्पन्न हुन्छ। यसका निमित्त अनेक प्रकारका पकवानहरू तयार गर्नुहोस्। दाल बनाउनुहोस्, पायस बनाउनुहोस्। दाल बनाएर पायस, यसको सम्बन्ध कसरी छ? आचार्यहरूले बताउनुहुन्छ, दाल बनाएपछि अनिवार्य चामल बनाउनै पर्छ, अनि पायस बनाएपछि, पायस तयारी गरेपछि मालपुवा तयार गर्नै पर्छ, पुडी बनाउनै पर्छ। त्यस कारणले भगवान् थोरै शब्दमा धेरै पकवान नबनाउने सङ्केत गरिरहनु भएको छ। पच्यन्तां विविधाः पाकाः सुपान्ताः पायसादयः संयावा पूपसस्कुल्य सर्वदोहश्च गृह्यताम्। मालपुवा, पुडी, कचौडी आदि गरेका सबै प्रकारका 84 व्यञ्जनहरू, 56 भोग तयार गर्नुहोस्। सबैले अग्निमा हवन गर्नेछौँ। ब्राह्मणहरूद्वारा यज्ञ सम्पन्न हुनेछ, अन्नदान हुनेछ। यहाँ
धेरै गाई दान गरिनेछ ब्राह्मणहरूलाई, दिन दुखीहरूलाई अन्न वस्त्र आदिको दान गर्नेछौँ हामीले। र गिरिराजको पूजा गर्नका निमित्त हामीले भोकै जानु पर्दैन। स्नान गर्ने, सुन्दर श्रृङ्गार गर्ने, आफ्ना कुलदेवताको सेवा गर्ने, बालभोग तयार गर्ने, अनि त्यो बालभोग भोजन गरिसकेर अनि हामी सबै जानेछौँ त्यो पकवान लिएर। सबैलाई आज्ञा दिनुभयो भगवानले। हेर्नु, भगवत सेवाका निमित्त भोकै पेट रहनुपर्छ भन्ने छैन। भोको पेट भयो भने भजन हुँदैन, मन भोजनतिर जान्छ, भजनतिर जाँदैन। त्यसो हुनाले भगवानको उत्थापन गर्ने, भगवानलाई केही न केही बालभोग लगाउने सेवा गरेपछि त्यो बालभोग लिने, त्यो खाएको दोष रहँदैन त्यो प्रसाद ग्रहण गर्दा। त्यसरी ढुक्क भएर अगाडिको सेवा गर्ने, अरू पाठ गर्ने, अरू कीर्तन गर्ने, मन भोजनतर्फ लाग्दैन नि। भगवानले यही नि भन्नुभयो, स्वलङ्कृता भुक्तवन्त सुनुलिप्ता सुवाससः प्रदक्षिणञ्च कुरुत गोविप्रानल पर्वतान्। त्यस पछाडि हामीले यी सामग्रीद्वारा सेवा गरिसकेपछि गाई ब्राह्मणसहित गोवर्धन पर्वतको परिक्रमा गर्नेछौँ। यदि हजुरहरूलाई इच्छा हुन्छ भने हामी यसै गरौँ। यो गाईका लागि पनि, ब्राह्मणका लागि पनि, गोवर्धन पर्वतका लागि पनि र मेरा लागि पनि अत्यन्तै प्रिय यज्ञ हो। भगवानले यस्तो निर्णय दिइसकेपछि सबै तयार भए, स्नान गरे, तिलक धारण गरेका छन्, सुन्दर सुन्दर वस्त्रहरू लगाएका छन्, सबै प्रकारका व्यञ्जनहरू भोगहरू तयार गरेका छन्। गोप गोपी पिता माता सबैले आफ्ना गाडामा सजाए। ब्राह्मणलाई अगाडि लगाउनु भएको छ, गाईहरूलाई अगाडि लगाउनु भएको छ। भगवान गोवर्धन गिरिराजका सन्निधिमा पुग्नुभयो। सबैले साष्टाङ्ग दण्डवत गरे भगवानका साथमा। ब्राह्मणहरूले स्वस्ति वाचन गर्नुभयो। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। स्वस्ति वाचन सम्पन्न भयो। अब यहाँ यज्ञ प्रारम्भ भएको छ। अनेक प्रकारले भगवान आफै पूजक बनेर गोवर्धन गिरिराजको सेवा गरिरहनु भएको छ। ब्राह्मणहरू मन्त्र उच्चारण गरिरहनु भएको छ। ओम गिरिराज परब्रह्मणे नमः, हस्तयोः अर्घ्यं पादयोः पाद्यं मुखे आचमनीयं समर्पयामि, सर्वाङ्गे स्नानीयं समर्पयामि, गन्धाक्षित पुष्पाणि समर्पयामि भन्दै भन्दै सेवा गरिरहनु भएको छ। अरू सारा गोपहरू पनि साथ साथमा सेवा गरिरहन्छन्। सेवा सम्पन्न भयो। भगवानले भन्नुभयो अब परिक्रमा गरौँ। गाडामा सबै गोपहरू आफ्ना गाडामा बस्नुभएको छ। अगाडिपट्टि गाईलाई लगाउनु भयो, ब्राह्मणहरूलाई लगाउनु भयो। गोधनानि पुरस्कृत्य गिरिम चक्रुः प्रदक्षिणम। गाईलाई अगाडि अगाडि लगाएर गोवर्धन गिरिराजको 7 परिक्रमा लगाउनु भयो। 7 कोसको परिक्रमा 7 पटक दिव्य सङ्कीर्तन चलिरहेको छ। भगवत चरित्रका साथ सबैले परिक्रमा लगाइरहेका छन्। परिक्रमा भइसकेपछि नन्दबाबाले भन्नुभयो, अरू पनि गोपहरूले भने, कन्हैया कस्तो तिम्रो यो देवता, यो गिरिराज, हाम्रो देवता इन्द्रलाई त हामी जे चढाउँथ्यौँ त्यो आएर स्वीकार गरिदिन्थे, लिएर जान्थे। तर तिम्रो गिरिराजले त केही खाँदैन पनि, केही लिँदैन पनि नि। भगवानले विचार गर्नुभयो, यिनीहरूलाई त विश्वास भएन। ओहो, यिनीहरूको विश्वासका लागि त मैले केही गर्नु पर्यो। गोप विश्रम्भणम गतः। भगवानले विचार गर्नुभयो, केही न केही त उपाय गर्नै पर्यो। तत्काल भगवान एक स्वरूपले गोवर्धन गिरिराजका माथि टाकुरामा प्रकट हुनुभयो। विशाल स्वरूप छ भगवानको, श्यामलो वर्ण। भगवान तल हुनुहुन्छ आफू एक स्वरूपले। गोपहरू सबै छन्। माथिबाट गुफा जत्रो मुख बाएर भगवानले भन्नुभयो, शैलोस्मीति ब्रुवन भूरी बलिमादद बृहद बपुः। महु गोवर्धन गिरी, महु गोवर्धन, मलाई चढाओ चढाओ चढाओ। भगवानले भन्नुभयो, पिताजी हेर्नु त हेर्नु, ओ मेरो गिरिराज प्रकट भयो, अब भोग लगाउनुहोस्, भोग लगाउनुहोस्। सबैले आफ्ना डालामा, थुन्चेमा, नाङ्लामा, डोकामा, ढकीमा, केमा पकवानहरू लिएर गएका थिए। सबै त गोठाला थिए यिनीहरू। सबै प्रकारको 84 व्यञ्जन 56 भोग गिरिराजका मुखमा। आज भोग लिने पनि भगवान नै, सेवा गर्ने पनि भगवान नै। जति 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 चढाउँदै जान्छन् यिनीहरू सबै भगवानले स्वीकार गर्दै गर्दै जानुभयो। महात्माहरूले यहाँ अनेक प्रकारको रस निकाल्नुहुन्छ यस प्रसङ्गमा। भगवानले पिता माताहरू गोपहरू सबैलाई भन्नुभयो, मेरो गिरिराजले त तपाईँहरू जति जति चढाउनुहुन्छ नि त्यो सबै नै खाइदिन्छ। अलिअलि बालभोग बाँकी राख्नु होला, नभए तपाईँहरू भोकै रहनुहुन्छ। भगवानले भनेपछि अलिअलि बचाए, उनीहरूले प्रसादका रूपले राख्छन्। सबैले स्वीकार गरे।
भगवान्ले यथोचित सेवा सम्पन्न गर्नुभयो गोवर्धन गिरिराजको। सबैलाई आज्ञा दिनुभयो अब हामी जाउँ। मङ्गल कीर्तनका साथ ब्रजको यात्रा प्रारम्भ गर्न लागेका थिए गोपहरूले भगवान्का साथमा। यता देवराज इन्द्र अत्यन्तै रिसाउँछन्। देवराज इन्द्र आफूलाई नै ईश्वर मान्थे। अत्यन्तै रिसाए। उनले साम्वर्तक नाम गरेको मेघगणलाई आज्ञा दिँदै भन्छन्, हे साम्वर्तक सुन, यो कृष्ण आफूलाई पण्डित मान्छ, तिनी बोल्न जान्नेवाला छ, परन्तु अज्ञानीको राजा हो यो। यस्तो कृष्ण उसका कुरामा लागेर यी गोपहरूले मेरो अनादर गरे। आज वर्ष दिनमा गर्ने सेवालाई छोडेर गोवर्धनको पूजा गरे यिनीहरूले। यिनीहरूलाई मेरो बल देखाउनुपर्छ, तैँले साथ दिनुपर्छ। धुनुत श्रीमदस्तम्भम पशुन नयत संशयम। यति धेरै वर्षा गर्नु तैँले। वर्षा गर्दा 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 ब्रजलाई डुबाइदिनु। म पनि आउनेछु ऐरावत हात्तीमा चढेर, अनि मरुदगणहरू पनि साथमा आउनेछन्। यी सारा ध्वस्त बनाइदिने ब्रजभूमिलाई डुबाइदिनुपर्छ। देवराज इन्द्रले आज्ञा दिए मेघगणलाई। अब यता गड्याङ गुडुङ आवाजका साथ बिजुली चम्किएको छ, वर्षा भएको छ। स्थूणा स्थूला वर्षधारा मुन्छन् स्वभ्रेष्वभीक्षणसः। हात्तीका सुँड जस्ता धाराको वर्षा हुन लाग्यो ब्रजमा। सबै आक्रान्त बनेका छन्। असिना पानी वर्षा भएको छ। अब त हात्तीए गोपहरू, नन्दादि गोपहरूले भन्नुभयो, कन्हैया कन्हैया, आज नगर्ने काम हामीले गऱ्यौँ। तिमी नै रक्षक छौ। हामीले वर्षौँदेखि सेवा गर्दै आएको इन्द्रको, यज्ञ गर्दै आएको, आज इन्द्र रिसाए। अब के गर्ने होला? त्रातुमर्हसि देवान्नः कुपितात भक्तवत्सल। रिसाएका देवताबाट अब तिमीले नै रक्षा गर्नुपर्छ हे भक्तवत्सल। सबै प्रार्थना गरिरहेका छन्। भगवान्ले विचार गर्नुभयो, अब यिनीहरूको रक्षा मैले नै गर्नुपर्छ। यसै लीलाद्वारा इन्द्रको मानभङ्ग गर्ने भगवान्ले विचार गर्नुभयो। सबैलाई भन्नुभयो, आउनुहोस्, हामीले जसलाई इष्टदेव मानेका छौँ, जसलाई आफ्नो सर्वस्व ईश्वर मानेका छौँ भने त्यस्ता ईश्वरले आफ्ना शरणमा आएका भक्तको रक्षा गर्ने कर्तव्य हुन्छ उनको। हाम्रो रक्षा गोवर्धन गिरिराजले नै गर्नेछन्। आउनुहोस्। सबैलाई लिएर भगवान् फेरि गोवर्धन पर्वतका नजिक जानुभयो। आत्तिँदै सबै दौडिरहेका छन्। भगवान्ले मानव एउटा बालकले जसरी सजिलैसँग एउटा च्याउ हुन्छ नि, त्यसलाई निमोठेर उठाउन सक्छ, उसै गरी बायाँ हातले भगवान्ले खेलले नै भगवान्ले त्यो विशाल गोवर्धन पर्वतलाई चुरुक्क उठाउनुभयो, उखाल्नुभयो। आफ्ना अङ्गुलीका माथि छाता जस्तो बनाएर गोवर्धन गिरिराजलाई भगवान् अड्याइरहनु भएको छ। सबैलाई भन्नुभयो, आउनुहोस् यहाँभित्र बस्नुहोस्। यहाँभित्र बसेर डराउनु पर्दैन। नत्रास इहवः कार्यो मदहस्तात् अद्रिपात नै। जतिसुकै वर्षा भए तापनि, जतिसुकै जे भए तापनि मेरा हातबाट यो गिरिराज झर्छ भनेर तपाईँहरू नडराउनुहोस्। आउनुहोस्, सबै बस्नुहोस्। सबै भित्र प्रवेश गरेका छन्। यद्यपि श्रीमद् भागवतमा त यो प्रसङ्ग छैन, तर अरू पुराणहरूमा कथा आउँछ। भगवान्ले शेषजीलाई आज्ञा दिनुभयो, शेष अब यो गिरिराजका मुनिपट्टि बसेका यी ब्रजवासीहरू, यिनीहरूको रक्षाका निमित्त हजुरले एउटा काम गर्नु पर्यो। वरिपरिबाट दिवाल जस्तो बनेर यसरी आउने जो भेल हो नि बगेर पानीको बाढी, त्यो आउने भेललाई तपाईँले रोकिदिन पर्यो। भगवान्ले आज्ञा दिनुभयो। शेषजी वरिपरि दिवाल जस्तो बनेर बस्नुभएको छ। सबैजना गोपहरू तल बसेका छन्। सबैले आफ्ना टेकाहरू, लौराहरू सबै राखेका छन्। कन्हैयालाई मात्रै आपत्ति भयो, एक्लै बोकिरहेको छ भनेर। 7 दिन 7 रात भगवान् एक्लै त्यो गोवर्धन गिरीलाई उठाइरहनु भएको छ। श्री विष्णु पुराणमा यस्तो कथा आउँछ। भगवान्ले भन्नुभयो, पिता माता एक गोप हो, एक्लै मैले उठाएँ, आज 7 दिन भयो मेरो हात गल्यो, अब तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। सबैले भने, कन्हैया हो, तिमीले एक्लै बोकिरहेका छौ, अब हामी बोकिदिन्छौँ, एकछिन छोडिदेऊ। सबैले लौरा लगाए, अनेक प्रकारका टेकाहरू लगाएका छन् मुनिबाट। भगवान्ले बिस्तारै हात तल गर्नुभयो। त्यो भारी 7 कोसको पर्वत के लाग्थ्यो यिनीहरूको, सबै ती डन्डाहरू भाँचिँदै गए। तल पर्वत झर्दै गएपछि सबै आत्ती भगवान्ले फेरि जुरुक्क उठाइदिनु भयो। भगवान्ले उठाउनुभयो। सबैले भने, कन्हैया तिमी त साक्षात् देवता हौ कि गन्धर्व हौ कि को हो, ईश्वर हौ कि क्या हो तिमी?
भगवानले भन्नुभयो अहम वो बान्धवो जातः, म कोही देवता होइन, कोही ईश्वर होइन, म त हजुरहरूकै बान्धव हुँ, हजुरहरूकै जस्तै एक गोप हुँ, हजुरहरूकै पुत्र हुँ, हजुरहरूकै मित्र हुँ। यो गोवर्धन लीलाद्वारा भगवानले सौशील्य गुण प्रकाश गर्नुभएको छ भनेर आचार्यहरूले अनुभव गर्नुभएको छ। सौशील्य गुणको लक्षण हुन्छ महतो मन्दैस्सह निरन्ध्रेण संश्लेषः सौशील्यम। सबैभन्दा ठुलो भएर पनि सानाभन्दा साना व्यक्तिसँग पनि अलिकति भेद नगरिकन मिलेर रहने यस्तो गुणको नाम हुन्छ सौशील्य गुण। भगवान जगदीश्वर हुनुहुन्छ। आज यी सिङ्गाने बालकहरू, यी गोठालाहरू जो दाहिने देब्रे हात जान्दैनन्, यिनीहरूसँग भगवान भन्दै हुन्छ म कोही देवता होइन, अहम वो बान्धवो जातः, हजुरहरू जस्तै एक गोप हुँ, हजुरहरूकै बन्धु हुँ, बान्धव हुँ। भगवान कति पनि भेद नगरिकन यो लीला गरिरहनु भएको छ, सौशील्य गुण प्रकाश गरिरहनु भएको छ भगवानले। समय भयो, अब 7 दिनसम्म वर्षा हुँदा पनि एक्लै उठाइरहेको पर्वत श्रीकृष्णले अब भने इन्द्रको भित्र ढ्याङ्ग्रो बज्न थाल्यो। हो, मैले भगवानको अपमान गरेँ, अब मेरो यो इन्द्रपद पनि जाने भयो, अब मैले दण्ड पाउने भएँ, नगर्ने काम गरेँ। अत्यन्तै डराएर इन्द्रले वर्षा बन्द गर आज्ञा गरे। मेघले वर्षा बन्द गरेका छन्। भगवान सबैलाई बाहिर लिएर आउनुभयो अनि आफ्नो हातको पर्वतलाई जहाँ थियो पहिले स्थान त्यही स्थानमा राखिदिनु भयो। माथिबाट मङ्गलबाजाहरू बजिरहेका छन्, सिद्ध गन्धर्व चारणहरू नाचिरहेका छन्, स्तुति गरिरहेका छन्, पुष्पको वर्षा भइरहेको छ। भगवानको जय जयकार हुन लाग्यो। सबैलाई साथमा लिएर भगवान पुनः ब्रजमा प्रवेश गर्न लाग्नु भएको थियो। आउँदा मार्गमा सबैले प्रशंसा गर्दै भने, हे नन्द बाबा, तपाईँको पुत्र त कस्तो अघि यह सप्ताहायनो बालः करेणैकेन लीलया। जसरी एउटा कमल पुष्पलाई हात्तीले सजिलैसँग उठाउन सक्छ, त्यसै गरिकन यत्रो विशाल पर्वतलाई 7 वर्षको बालक एक्लै उठाइरहेका छन् 7 दिनसम्म अघि। यिनले त पुतनालाई मारे, सकटासुरलाई, तृणावर्तलाई, वत्सासुर, बकासुर, अघासुर, कति हो कति दैत्यलाई समाप्त पार्दै पार्दै आए। धेनुकासुर समाप्त पारे, प्रलम्बासुरलाई समाप्त पारे। हुँदाहुँदै आज त हामी के देखिरहेका छौँ? को सप्ताहायनो बालक को महाद्रिविदारणम। कहाँको 7 वर्षको बालक, कहाँको यो पर्वत। यत्रो पर्वत धारण गर्न सक्ने हामीलाई त शङ्का नै भएको छ। हे ब्रजराज, हे नन्द, तपाईँका पुत्र सामान्य होइन नि। नन्द बाबा हाँस्दै हाँस्दै भन्नुभयो, हे गोप हो, सुन, आजसम्म तिमीहरूलाई मैले बताएको थिइनँ। जति बेला मेरो लालाको न्वारान गरियो नि, त्यस बेला घरका गुरुदेवले यसरी भन्नुभएको थियो। त्यो रहस्य अहिले म बताउँदैछु। यी सबै कुरा भन्नुभएको थियो। यो युग अनुसार रङ फेर्नेवाला छ। कहिले वसुदेवको पुत्र भएर पनि जन्मिएको थियो अरे मेरो लाला। यसका गुण अनुसार, कर्म अनुसार अनेक अनेक नाम हुन्छन् भनेर उहाँले बताउनु भएको थियो। धेरै आपत्ति परेका समयमा पहिले दुष्टहरूबाट लोकको रक्षा गरेको थियो भनेर पनि बताउनु भएको थियो। उहाँले यसो पनि भन्नुभएको थियो, सुन, तस्माद् नन्दकुमारोऽयं नारायण समो गुणैः श्रिया कीर्त्यानुभावेन तत्कर्मसु न विस्मयः। हे नन्द, तिम्रो लाला भगवान नारायण समान गुणवाला छ है। श्री, कीर्ति, अनुभव सबै भगवान नारायण समान तपाईँका कन्हैयाको। यसरी घरकाले भन्नुभएको थियो। त्यस कारणले मेरो कन्हैयाको त यस्तो पराक्रम छ, मलाई त आश्चर्य लाग्दैन, तिमीहरूलाई लाग्यो। आज मैले यो रहस्य बताएँ। यस्ता प्रकारले कन्हैयाको प्रशंसा गर्दै गर्दै सबैजना प्रवेश गरिरहेका छन् आफ्ना कुटियातर्फ। यतातिर वर्षा बन्द भयो, सबै ब्रजमा गए। इन्द्रको होस हवास उड्यो। अब इन्द्रले कामधेनुलाई साथमा लिएर ब्रजमा आउँछन्। लगाएका छन् अत्यन्तै उज्ज्वलित किरीट, मुकुट, अनेक प्रकारका गहनाले सुसज्जित बनेका इन्द्र थरथर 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 काँप्दै ब्रजमा आएर भगवानका चरणमा साष्टाङ्ग दण्डवत गरे। पस्पर्श पादयोरेनम किरीटेन अर्कवर्चसा। बोल्न सक्ने सामर्थ्य छैन इन्द्रको। जसले अपराध गर्दछ, गल्ती गर्छ, उसको बोली लटपट लटपट हुन्छ। यो त स्वाभाविकै हो। केही बेर पछाडि देवराज इन्द्रले आफूलाई सम्हाल्छन्। भगवानका अघिल्तिर थरथर काँपेर हात जोडेर प्रार्थना गर्छन्, प्रभु विशुद्ध सत्वम तव धाम शान्तम
तपोमयं ध्वस्तरजस्तमस्कं मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्धः। प्रभो हजुरको श्री विग्रह प्राकृत होइन, हजुर त शुद्ध सत्व स्वरूप हुनुहुन्छ, स्वयं प्रकाशित हुनुहुन्छ, शान्त स्वरूप हुनुहुन्छ। हजुरको श्री विग्रह तपोमय छ, रज तम आदि गरेका प्रकृतिका गुणहरू पटक्कै स्पर्श गर्न सकेका छैनन्। हजुरले आफ्नी मायालाई स्वीकार गर्नुहुन्छ र मायाद्वारा नै सबैका अघिल्तिर प्रकाशित भएर पनि निस्कनुहुन्छ। हजुर यही मायाका सम्बन्धद्वारा हजुर जगतलाई बनाउने, रक्षा गर्ने, सम्हार गर्ने सबै हजुर गर्नुहुन्छ। सामान्यभन्दा सामान्यले हजुरकी मायालाई कसरी जान्न सक्दछन् र प्रभु? हे भगवान, हजुर सबैमा समान स्वभाव भएका हुनुहुन्छ, कोही आफ्ना र पराय भन्ने छैनन्। तर पनि हजुर दण्ड लिनुहुन्छ, दण्ड धारण गर्नुहुन्छ। के का लागि भने तथापि दण्डम भगवान विभर्ति धर्मस्य गुप्तै खलनिग्रहाय, धर्मको रक्षाका लागि, दुष्टको सम्हारका निमित्त हजुर दण्ड पनि ग्रहण गर्नुहुन्छ। आज यही त हजुरले गर्नुभयो नि। परन्तु हजुर पिता हुनुहुन्छ, गुरु हुनुहुन्छ, जगतका अधीश हुनुहुन्छ, मालिक हजुर काल स्वरूप हुनुहुन्छ, अपराधीहरूलाई दण्ड दिनेवाला हजुर हुनुहुन्छ। लोकको कल्याणका निमित्त हजुर स्वेच्छाले सङ्कल्पले अनेक अवतार ग्रहण गर्नेवाला हुनुहुन्छ। अभिमानीहरूको मानलाई चकनाचुर बनाउनुहुन्छ, जसले स्वयं आफूलाई नै जगदीश मान्दछन्। त्यस्ता अभिमानीहरूको मान भङ्ग गर्नका निमित्त हजुर अवतार ग्रहण गर्ने हुनुहुन्छ। पिता गुरुस्त्वं जगताम अधीशो दुरत्ययः कालौ पात्तदण्डः हिताय स्वेच्छा तनुभिः समीहसे मानं विधुन्वन् जगदीशमानिनाम। आफूलाई जगदीश मान्ने सबैको अभिमानलाई चकनाचुर बनाउनुहुन्छ। हे प्रभु, म जस्तै जति पनि अभिमानी हुन्छन् नि, तिनीहरूको अभिमानलाई यसै गरी हजुरले नाश गर्नुहुन्छ। जति बेला अभिमान सकिएपछि अब बल्ल उनीहरूले आफ्नो कल्याणको मार्गलाई जान्न सक्दछन्, के गरी आफ्नो कल्याण हुन्छ। ती सबैलाई कल्याणमा ल्याउनका निमित्तै हजुरले यस्तो दण्ड दिने गर्नुहुन्छ। हजुरका प्रत्येक चेष्टा दुष्टहरूलाई दण्ड दिनका निमित्त एक विधान समान छन्। यस्ता हजुर हुनुहुन्छ। इहा खलानाम अपि तेनु शासनम, हजुरमा पनि त्यति नै मूर्ख भए नि, त्यस कारणले यो लीला हजुरले गर्नुभयो। तर जसो भए पनि म हजुरकै हुँ, यो धनमदले मत्त भए तापनि यो मेरै वस्तु हो, मेरै शेष हो भनेर हजुरले मलाई कृपा गर्नुपर्छ, क्षमा गर्नुपर्छ। क्षन्तुम प्रबोधार्हसि मूढचेतसः मैवं पुनर्भून्मतिरीसमेषति। यस्तो दण्ड पनि होस्, फेरि कहिल्यै यस प्रकारको अभिमान गर्ने कुचेष्टा मैले नगरौँ, यस्तो कृपा पनि हजुरले गर्दी बक्सियोस्। स्तुति गरे देवराज इन्द्रले। भगवानले फड्कार्दै भन्नु, हे देवराज, तिम्रो दम्भ नाश गर्नकै निमित्त मैले यो काम गरेको। मैले नै इन्द्रपद दिन्छु, वरुणपद, ब्रह्मपद, रुद्रपद, लोकपाल, दिक्पाल अथवा कोही धनीहरू, कोही उच्च पदमा बसेका सबैलाई पद प्रतिष्ठा, मान, सम्मान, ऐश्वर्य सबै मैले दिन्छु। त्यही मानले, त्यही ऐश्वर्यले फेरि मेरै तिरस्कार गर्न प्रारम्भ गर्दछ व्यक्तिले। यो श्रीमद्ले व्यक्तिको दृष्टि बन्द भएको हुन्छ, अन्धो बनेको हुन्छ। त्यसको त्यो घमण्डलाई नाश गर्नका लागि मैले यस्तो लीला गर्ने गर्छु। तिमीले पनि त्यही काम गर्यौ। आज जगतको ईश्वर नै आफूलाई मान्यो भने जाऊ, अब आफ्नो अधिकार सीमाभित्र बसेर काम गर्ने गर। स्थीयताम स्वाधिकारेषु युक्तैर्वस्तम्भ वर्जितैः। अबदेखि घमण्ड नगर्नु, आफ्नो अधिकारभित्र जे हो त्यति मात्र गरेर बस्नु। अबदेखि जाऊ, भगवानले आज्ञा दिनुभयो देवराज इन्द्रलाई। सुरभि कामधेनु हुनुहुन्थ्यो। कामधेनुले पनि प्रार्थना गर्नुभयो, हे भगवान, हे कृष्ण, हे महायोगी, हे विश्वात्मन, हजुरबाटै विश्वको सृष्टि हुन्छ, हजुर लोकनाथ हुनुहुन्छ, हजुर हुनुहुन्छ र नै हामी सनाथ बनेका छौँ। हे प्रभु, हजुर परम दैव हुनुहुन्छ। म त यस्तो चाहन्छु, अब आजका दिनबाट हजुर नै इन्द्रपदमा प्रतिष्ठित हुनुहोस्। हजुरलाई इन्द्रपदमा अभिषेक गर्न चाहन्छौँ हामी। भगवानले सुरभिको प्रार्थनालाई स्वीकार्नुभयो। यतातिर सुरभि कामधेनुले आफ्ना थुनबाट दुधको धारा बगाउनुभयो।
ऐरावत हात्तीका सूँडले आकाश गङ्गाको जल लिएर आए देवराज इन्द्रले, कामधेनुका दूध र त्यो आकाश गङ्गाको जलले भगवान् श्रीकृष्णको दिव्य तिरुमञ्जन भयो, जसलाई महाभिषेक भनिन्छ। अभ्यसिञ्चत दासार्हं गोविन्द इति चाभ्यदात्। अभिषेक भइसकेपछि भगवान्लाई गोविन्द भनेर सुरभिले सम्बोधन गर्नुभयो कामधेनुले। अहिलेसम्म भगवान्को गोविन्द नाम थिएन, अब एउटा नाम थपियो गोविन्द। यसका धेरै धेरै भावहरू बताउनुहुन्छ। इन्द्रियहरूद्वारा जानिने भगवान्, अथवा गाईका झुन्डमा बस्ने भगवान्, अथवा गाईको रक्षा गर्ने भगवान् आदि आदि धेरै धेरै यसका भावहरू छन्। भगवान्को अभिषेक भएका समयमा मङ्गल बाजाहरू बजेका छन्, माथिबाट पुष्पको वृष्टि भएको छ, जय जयकार भइरहेको छ। भगवान्को अभिषेक जसै भयो त्यस पछाडि सारा ब्रजमा यति मङ्गल बन्यो, यति आनन्द बन्यो, यति आनन्दको सीमा छैन। यतातिर देवराज इन्द्र सुरभिलाई साथमा लिएर पुनः आफ्ना गन्तव्यतर्फ जान्छन्। बडा आनन्दका दिनहरू बितिरहेका छन्। इन्द्रले त्यस समयबाट कहिल्यै पनि घमण्ड गरेनन्। राजन सुखदेव स्वामीजी भन्छ, राजन भगवान्का यस्ता अनेक लीलाहरू, सुरता वीरता प्रकाश गर्ने लीलाहरू चलिरहेका छन्। एक समय कार्तिक शुक्ल एकादशीको समय आयो। नन्दबाबाले उपवास गर्नुभयो एकादशीमा। अब प्रातःकाल यमुनाजीमा स्नान गर्न जानु पर्यो भनेर जानुभएको अलि मध्यरात नै रहेछ, आधा रातकै समय रहेछ। झुक्किएर पुग्नुभयो यमुनाजीमा। रात्रिको समय असुरहरूको समय हुन्छ, राक्षसहरूको समय हुन्छ। वरुणको एउटा सेवक थियो असुर, उसले नन्दबाबालाई यमुनाजीबाट उठाएर लिएर गयो। अरू गोपहरू थिए, उनीहरू राति छ, राम्रो देखिरहेका छैनन्। अभिज्ञाया सुरीं बेलां प्रविष्टम उदकम निशी चुक्रुषुः तमपश्यन्तः कृष्ण रामेति गोपकाः। त्यो रहेछ असुरको बेला, हरण गरेर लिएर गइरहेको छ। गोपरले हाहाकार गर्दै भने, हे राम, हे कृष्ण, तिम्रा पिताजीलाई यो असुरले लिएर गयो, लिएर गयो, लिएर गयो। भगवान्ले सुन्नुभयो। भगवान्लाई थाहा थियो यो वरुणको अनुचर हो भनेर। भगवान् सिधै वरुण लोकमा जानुभयो। वरुण देवताले भगवान् श्रीकृष्णको सत्कार गर्नुभयो, उठेर पूजन गर्नुभयो, शरणमा वन्दन गर्नुभयो, हात जोडेर भन्नुभयो, प्रभु आज नै यो देह सफल भएको छ, यो जन्म सफल भएको छ मेरो। आज नै मेरा देवता पितृहरू सबै प्रसन्न भएका छन्। हजुरको चरणरज आज मैले प्राप्त गरेको छु। हजुरको आगमनले गर्दा यो जीवन सफल भएको छ। हे प्रभु, मेरा सेवकले नजानेर हजुरका पितालाई हरण गरेर लिएर आयो। सेवकले गरेको अपराध स्वामीले गरेकै ठहर्छ, त्यस कारणले यो अपराध मैले गरेको ठहर्छ। त्यस हुनाले कृपा गर्नुहोस्, ममाप्यनुग्रहं कृष्ण कर्तुमर्हसि अशेषदृक्। मलाई पनि क्षमा गर्नुहोस्, म पनि एउटा अपराधी ठहरेँ। आफ्ना पिताजीलाई लिएर जानुहोस्। गोविन्द नियताम एष। हजुर पितृवत्सल हुनुहुन्छ नि, पिताका प्यारा, अथवा तपाईँ पितृभक्त हुनुहुन्छ। त्यसो हुनाले यस्ता प्यारा पिताजीलाई लिएर जानुहोस्। सेवा सकेपछि वरुण देवताले नन्दबाबा भगवान्का साथमा जिम्मा लगाइदिनु भयो। भगवान् पिताजीलाई लिएर आउनुहुन्छ ब्रजमा। सबै प्रतीक्षा गरेर बसिरहेका छन्। ओहो, नन्दबाबा कहाँ जानुभयो? ब्रजका राजा हुनुहुन्छ नि, उहाँ नभइसक्ने बित्तिकै हाहाकार भयो ब्रजमा। भगवान्ले लिएर आउनुभयो पिताजीलाई। सबै अत्यन्तै आनन्दित छन्। यसरी वरुण लोकबाट पिता नन्दलाई लिएर आउनुभयो भगवान्ले। सारा गोपहरूले माने साक्षात कृष्ण त ईश्वर पो रहेछ कि क्या हो। ते तौ सुक्यधियो राजन मत्वा गोपास्तमीश्वरम। भगवान्लाई ईश्वर मानेर भन्छन्, हे कन्हैया, तिमी त साक्षात नारायण हौ क्या हो। हामीलाई तिम्रो लोकको दर्शन गर्ने इच्छा छ। हामीलाई त बडा आश्चर्य लाग्यो। इति स्वानांश भगवान् विज्ञाय। आफ्ना शरणमा आएका यी गोपहरूको इच्छालाई जानेर भगवान्ले विचार गर्नुभयो। मेरा सङ्कल्पका अधीनमा छ सबै भन्ने कुरा यिनीहरूले थाहा पाउनुपर्छ। मेरो दिव्य लोकको दर्शन पनि गर्नुपर्छ भनेर सारा गोपरलाई साथमा लिएर आउनुभयो। आउनुहोस्, आउनुहोस्, मसँग आउनुहोस्। लिएर जानुभयो। लगेर एउटा ब्रह्मरथ नामेको रथ, जहाँ अक्रुजीले स्नान गर्दा भगवान्को दिव्य धामको दर्शन गर्नुभएको थियो, त्यस रथमा, त्यस कूपमा लगेर भगवान्ले भन्नुभयो, यहाँनिर स्नान गर सबैले। ते तु ब्रह्मरथं नीता मग्नाः कृष्णेन चोद्धृताः ददृशुर ब्रह्मणो लोकम यत्रा क्रूरोध्यगात् पुरा। त्यहाँ चुल्लुकमा डुब्यो। डुबेपछि
सबैलाई उद्धार गर्नुभयो भगवानले। अनि त्यहाँबाट बाहिर निस्कने बित्तिकै प्रवेश गर्दा त्यो ब्रह्मकुण्डमा बाहिर निस्कँदा सबै वैकुण्ठ लोकमा छन्। अत्यन्तै सुन्दर दिव्य नित्यमुक्त पार्षदहरूद्वारा सेवित भगवान शङ्खचक्र गदा पद्म लिएर बस्नुभएको छ। यस्तो सौन्दर्यको दर्शन सारा गोपहरूले गर्नुभयो। भगवानले यसरी वैकुण्ठको दर्शन पनि गराउनुभयो गोपहरूलाई। त्यस पछाडि सबैलाई फेरि आफ्ना मायाले मोहित गर्नुभयो ब्रजमा, किनभने अगाडिको लीला गर्नु छ प्रभुले। अहिले नै ईश्वर भनेर जानेको जानै भयो भने अगाडिका लीलाहरू बन्दैनन्। सबै आनन्दले विभोर भएका छन्। नन्दबाबा पनि अत्यन्तै आनन्दले परिपूर्ण हुनुहुन्छ। यस्ता प्रकारले भगवानले अनेक लीलाहरू गरिरहनु भएको छ ब्रजभूमिमा। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण। गोविंद दामोदर माधवेति, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण